शुद्ध समाचार का साथ लुम्बिनी रेडी मिक्स कंक्रीट ट्राली। नमस्कार, बुद्ध समाचारमा स्वागत छ। सुरुमा मुख्य समाचार। तामाङ समुदायले आज सोनाम लोसार पर्व विभिन्न कार्यक्रम गरी मनाउँदै मञ्जुश्री पात्रो अनुसार आजदेखि 2858 वर्ष सुरु सरकारद्वारा सार्वजनिक बिदा। उनासी ज्येष्ठ चारमा एकै चरणमा स्थानीय तहको चुनाव गर्न निर्वाचन आयोगको सरकारलाई प्रस्ताव, प्रधानमन्त्री शेरबहादुर देउवा सकारात्मक, मन्त्री परिषदले निर्णय गर्दै। र मरिसस विरुद्धको दोस्रो मैत्रीपूर्ण खेलमा नेपालले 1-0 गोलले जित दर्ता। बनेको छ हाम्रो ह्युन्डाई परिवार, सबको छ मन मनमा ह्युन्डाई परिवार। छ नाम छ सफलताले दक्षलाई छुन्छ, विश्वास छ माया छ ग्राहकहरूसँगको सम्बन्धले नै बनेको छ हाम्रो ह्युन्डाई परिवार। नेहा, एब्सेंट मैम। यति धेरै बच्चाहरू एब्सेंट, बिमारी जुन फैलिरहेको छ एकबाट अर्कोलाई कसरी लड्ने? बिमारीसँग लड्नु छ भने बिमार फैलाउने भाइरससँग लड्नुहोस् जुन छुँदाखेरि पनि फैलिन्छ। त्यसैले बारम्बार लाइफ बोय भाइरस फाइटर, यसले भाइरससँग लड्छ र तपाईँलाई सुरक्षा गर्छ। संसारकै नम्बर वन सेलिङ जम्प प्रोटेक्सन सोप ब्रान्ड। अब समाचार विस्तारमा। सोनाम लोसार तामाङ समुदायले विभिन्न कार्यक्रम गरी मनाउँदैछन्। तामाङ समुदायमा सोनाम लोसारलाई नयाँ वर्षका रूपमा मनाउने गरिन्छ। मञ्जुश्री पात्रो अनुसार आजदेखि 2858 वर्ष सुरु हुन्छ। आजदेखि गाई वर्ष पूरा गरी बाघ वर्ष प्रवेश हुन्छ। हरेक वर्ष माघ शुक्ल प्रतिपदाका अवसरमा विभिन्न कार्यक्रम गरी सोनाम लोसार मनाइन्छ। मुसा, गाई, बाघ, खरायो, मेघ, सर्प, घोडा, भेडा, बाँदर, चरा, कुकुर र सुँगुर गरी 12 वर्गमा सोनाम लोसारलाई विभाजन गरिएको छ। लोसारका 12 वर्ष पशु पक्षीको नामबाट गणना गरिएकाले प्रकृति पूजक रहेको अनुसन्धानकर्ता टीका शेर्पाले जानकारी दिनुभयो। पर्वका अवसरमा बौद्धनाथ क्षेत्र विकास समितिले बौद्ध क्षेत्रमा विभिन्न कार्यक्रम आयोजना गरी मनाउने गरेकोमा कोरोना महामारीका कारण यसपालि औपचारिक कार्यक्रम राखिएको छैन। विगत वर्षमा बौद्ध क्षेत्रमा सोनाम लोसारका अवसरमा सांस्कृतिक झाँकीसहित बाजा गाजाको र्याली निकालिने गरिएको थियो। सोनाम लोसारका अवसरमा आज सरकारले सार्वजनिक बिदा दिएको छ। यसैबीच राष्ट्रपति, प्रधानमन्त्री लगायत राजनीतिक दलका शीर्ष नेताहरूले सोनाम लोसारका अवसरमा शुभकामना दिनुभएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले सोनाम लोसार जस्ता पर्वबाट सबै नेपाली बीच आपसी सद्भाव, सहिष्णुता र बन्धुत्वको भावना अभिवृद्धि हुने र यसबाट वृहत राष्ट्रिय एकतालाई थप सुदृढ तुल्याउन मद्दत पुग्ने विश्वास व्यक्त गर्नुभएको छ। यस्तै प्रधानमन्त्री शेरबहादुर देउवाले शुभकामना दिँदै COVID-19 जोखिम कायम रहेकाले जनस्वास्थ्य मापदण्डको पालना गर्दै पर्व मनाउन आग्रह गर्नुभएको छ। उहाँले यस पर्वले पारस्परिक सद्भाव र सहिष्णुताको भावनालाई अझ प्रगाढ र सुदृढ बनाउन प्रेरणा प्रदान गरोस् भन्ने कामना समेत गर्नुभएको छ। निर्वाचन आयोगले 2079 जेठ 4 गते बुधबार दिन स्थानीय तहको निर्वाचन एकै चरणमा गर्ने गरी मिति तोक्न सरकारलाई सुझाव पेश गरेको छ। मङ्गलबार दिउँसो प्रधानमन्त्री शेरबहादुर देउवासँगको भेटमा निर्वाचन आयोगले 6 पृष्ठ लामो प्रस्ताव पेश गरेको हो। 2074 वैशाख 31 गते, असार 14 गते र असोज 2 गते गरी 3 चरणमा सम्पन्न स्थानीय तहको निर्वाचनबाट निर्वाचित पदाधिकारीहरूको पदावधि नेपालको संविधान बमोजिम 2079 जेष्ठ 5 समाप्त हुने भएकाले सो अगावै स्थानीय तहको निर्वाचन सम्पन्न
सम्पन्न गर्नु नेपाल सरकार र आयोगको संवैधानिक एवं कानुनी दायित्व भएको आयोगले सरकारलाई स्मरण गराएको छ। स्थानीय तह निर्वाचन ऐन 2073 को दफा 4 को उपदफा 1 बमोजिम जेठ 4 गते निर्वाचनको मिति तोक्न आयोगको सरकारलाई सुझाव छ। स्थानीय तहको निर्वाचन व्यवस्थापनका लागि कानुन बमोजिम आयोगलाई सामान्यतया 120 दिन निर्वाचन अवधि आवश्यक पर्ने भए पनि आगामी स्थानीय तहको निर्वाचनलाई लक्षित गरी आयोगले मतदाता नामावली संकलन, मतदान स्थलहरूको पुनरावलोकन र निर्धारण तथा निर्वाचन सम्पन्न गर्न आवश्यक पूर्व तयारीका अन्य कार्यहरू निरन्तर गरिरहेकाले आयोगले प्रस्ताव गरे अनुसार निर्वाचनको मिति तोकिएमा स्थानीय तहको निर्वाचन सम्पन्न गर्न आफूहरू तयारी अवस्थामा रहेको पनि आयोगको भनाइ छ। नेपाल सरकार मन्त्री परिषद बैठकले 7 निर्णय गरेको छ। सरकारका प्रवक्ता एवं सञ्चार तथा प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले मंगलबार पत्रकार सम्मेलन मार्फत सो जानकारी दिनुभएको हो। बैठकले खुला विश्वविद्यालयको उपकुलपतिमा सिलो मानन्धरलाई र नेपाल टेलिभिजनको अध्यक्षमा समीरजङ शाहलाई नियुक्त गर्ने निर्णय गरेको छ। अर्थ मन्त्रालयका सहसचिव रामेश्वर दङ्गाललाई सचिवमा बढुवा गरिएको छ। कच्चा दूधको न्यूनतम मूल्य बढाएर 56.04 रुपैयाँ निर्धारण गरिएको प्रवक्ता कार्कीले जानकारी दिनुभयो। यसै गरी विश्व बैङ्कको 18 अर्ब रुपैयाँ सहुलियतपूर्ण ऋण सहायता दस्तावेजलाई अन्तिम रूप दिन वार्ता टोली गठन गरेको छ। सफा हिमाल अभियान 2022 खटिने नेपाली सेनालाई हिमाल आरोहण गर्दा लाग्ने दस्तुरमा छुट दिने निर्णय सरकारको छ। साथै शिक्षक अस्पताल निर्माणका लागि शिक्षा मन्त्रालयलाई सैद्धान्तिक स्वीकृति समेत प्रदान गरिएको प्रवक्ता कार्कीले जानकारी दिनुभयो। बुटवलको बाइपास सडक कालिका पथ आयोजनाले 1 वर्षको अवधिमा 20% मात्रै काम गरेको छ। 24 महिनामा सक्ने गरी ठेक्का सम्झौता भएको यो आयोजनाले आधा अवधि सकिँदा 1/4 मात्रै काम सम्पन्न गरेको हो। लुम्बिनी प्रदेश सरकारको आयोजनामा निर्माणको जिम्मा पाएको बेरुवा कालीगण्डकी सिद्धार्थ जेवीले प्याटसहित 15,91,09,000 निर्माणको जिम्मा पाएको हो। आयोजना समयमै सम्पन्न हुनेमा स्थानीयले आशंका गर्न थालेका छन्। बुटवलको मुख्य सडक सिद्धार्थ राजमार्ग तथा पूर्व पश्चिम राजमार्ग पछि व्यस्त रहने यो सडक निर्माणमा भएको ढिलाइले यात्रु तथा स्थानीयले दैनिक शास्ति खेप्नु परेको छ। हल्का वर्षामै हिलाम्य तथा घाम लाग्न साथ धुलाम्य हुँदा दैनिक आवागमन गर्ने तथा सडकसँग घर जग्गा जोडिएर रहेका बासिन्दाले शास्ति खेप्नु परेको हो। लुम्बिनी प्रदेश भौतिक पूर्वाधार मन्त्रालय अन्तर्गत रहेको सडक पूर्वाधार विकास कार्यालयले यो आयोजना हेरिरहेको छ। आयोजनाका साइड इन्चार्ज श्याम श्रेष्ठका अनुसार कालिका पथको सडक निर्माण अन्तर्गत हालसम्म होराइजन चोकदेखि होराइजन स्कुलसम्म बेसको काम पूरा गरी पिचका लागि तयार पारिएको छ। यसै गरी शिव पथमा पनि 100 मिटर आरसिसी ढलान सम्पन्न भएको छ। आयोजना अन्तर्गत 1,070 मिटर सडकमा सब बेस तथा बेसको काम भएको छ भने तीन कुनेदेखि कालिका मन्दिरसम्म एक साइडमा मात्रै सब ग्रेडको काम सम्पन्न भएको छ। यसै गरी सडकको डिजाइन अनुसार होराइजन चोक र तीन कुनेमा 2 स्ल्याब कलवर्ट निर्माण सम्पन्न भएको श्रेष्ठले जानकारी दिनुभयो। युगीकुटीदेखि पुरानो बस पार्कसम्मको बाइपास सडक निर्माणका क्रममा सडक अधिकार क्षेत्रभित्रका संरचना हटाउने विषय तथा सडकसँगै बन्ने नाली फुटपाथ लगायतका आयोजनासँग तालमेल नमिल्दा आयोजना थप ढिलाइ हुने देखिएको छ। आयोजनाका साइड इन्चार्ज श्याम श्रेष्ठका अनुसार सडक अधिकार क्षेत्रभित्र रहेका केही टहरा मन्दिर विद्युत पोल लगायतका संरचना व्यवस्थापनको विषयमा कुरा नमिल्दा समस्या देखिएको छ। बुद्ध समाचारमा समाचारको सिलसिला बाँकी नै छ, तर यति बेला पालो भएको छ छोटो विश्रामको। एडमन्ड सिटी हस्पिटल प्राली जीवनका लागि स्वस्थ जीवन अपरिहार्य छ। केही भइहाल्यो भने एडमन्ड सिटी हस्पिटल प्राली तपाईँको साथमा छ। अङ्ग्रेजहरूलाई परास्त गरेको बुटवलकै गौरव जितगढी किल्लाबाट नजिकै गैरे पेट्रोल पम्प अगाडि एडमन्ड सिटी हस्पिटल प्राली विभिन्न विशेषज्ञ सेवा सहित हाड जोर्नी मेरुदण्ड नसा बाथरोग स्पाइनल एवं जोर्नी प्रत्यारोपण आइसियू तथा एनआइसियू सेवा लगायत सेवामा समर्पित छ।
चौबिसै घण्टा इमर्जेन्सी सेवा सहित अब रोगको पहिचान र निदानका लागि बाहिर होइन एडमन सिटी हस्पिटलमै जाऊ। विस्तृत जानकारीका लागि एडमन सिटी हस्पिटल प्राली बुटवल 13 जितगढी रुपन्देही फोन 071-445-552 र मोबाइल 98429-077-53। बुटवल लायन्स आँखा अस्पताल लायन्स चोक बुटवल। आँखा जीवन हो, स्वस्थ आँखा समुन्नत जीवन हरेक नागरिकको चाहना हो। विगत लामो समयदेखि विशेषज्ञ डाक्टरबाट चेक जाँच हुने गरी सम्पूर्ण उपचार गराउँदै आएको यस अस्पतालमा फेको प्रविधिबाट आँखा अपरेसन गरी हजारौं नागरिकले दृष्टि पाइसकेका छन्। तपाईँको पनि आँखा सम्बन्धी कुनै समस्या छ भने हरेक दिन बिहान 8:30 बजेदेखि दिउँसो 3:30 बजेसम्म अस्पताल आई विशेषज्ञ डाक्टरबाट जाँच गराई सधैँ स्वस्थ आँखा राख्नुहोस्। दृष्टि भए पो सृष्टि देख्न सकिन्छ। बेलैमा आँखामा लाग्ने रोगबाट हामी सबै जोगियौ। सम्पर्कको लागि बुटवल लायन्स आँखा अस्पताल लायन्स चोक बुटवल 2 रुपन्देही। फोन नम्बर 071-545-845 र 542-135। होटल डेलविया ट्राफिक चोक बुटवल पर्यटकीय औद्योगिक शैक्षिक हब बुटवलमा आन्तरिक र बाह्य पर्यटकको लागि सबैभन्दा उत्कृष्ट सेवा सुविधा सहितको होटल डेलविया तपाईँको स्वागतमा हरपल प्रतीक्षारत छ। वातानुकूलित स्विट रूम, डिलक्स रूम, स्ट्यान्डर्ड रूम साथै सबैलाई बस्न मिल्ने रूमको समेत व्यवस्था। बुटवल सहरलाई नजिकबाट नियाल्दै पारिवारिक वातावरणमा विभिन्न परिकारहरूको रमाई रमाई स्वाद लिन पाइने सभा सम्मेलन विवाह बर्थडे पार्टी लगायत साना ठुला सबै प्रकृतिका कार्यक्रमहरू सुविधा सम्पन्न हलमा गर्न पाइने। बुटवलको मोटु ट्राफिक चोकमा मुख्य राजमार्ग सँगै जोडिएको होटल होटल डेलविया ट्राफिक चोक बुटवल। फोन 071-541-899 98-10-34-66-67। केबिरको विश्रामपछि फेरि पनि स्वागत छ बुद्ध समाचारमा। बाँकी समाचार सुरु गर्नु अघि मुख्य समाचार। तामाङ समुदायले आज सोनाम लोसार पर्व विभिन्न कार्यक्रम गरी मनाउँदै मञ्जुश्री पात्रो अनुसार आजदेखि 2858 वर्ष सुरु सरकारद्वारा सार्वजनिक बिदा। उनासी ज्येष्ठ 4 एकै चरणमा स्थानीय तहको चुनाव गर्न निर्वाचन आयोगको सरकारलाई प्रस्ताव, प्रधानमन्त्री शेरबहादुर देउवा सकारात्मक, मन्त्री परिषदले निर्णय गर्दै। र मरिसस विरुद्धको दोस्रो मैत्रीपूर्ण खेलमा नेपालको 1-0 गोलले जित दर्ता। बुद्ध समाचारमा अब बाँकी समाचार। पछिल्लो 24 घण्टामा थप 5,583 जनामा कोरोना भाइरस COVID-19 संक्रमण पुष्टि भएको छ भने 9 जनाको मृत्यु भएको छ। स्वास्थ्य मन्त्रालयका अनुसार 10,776 जनाको PCR परीक्षण गर्दा 3,657 जना र 6,898 जनाको एन्टिजेन परीक्षण गर्दा 1,926 गरी कुल 5,583 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। हाल देशभरमा 74,532 सक्रिय संक्रमित रहेका छन् भने 8,267 जना संक्रमण मुक्त भएका छन्। मंगलबार थपिएका सँगै कोरोना
संक्रमितको कुल संख्या 10,88,251 पुगेको छ। यस्तै नेपालमा मृत्यु हुनेको संख्या 11,752 पुगेको छ भने 8,71,165 जना संक्रमण मुक्त भएका छन्। मन्त्रालयका अनुसार हाल देशभरमा 73,178 जना होम आइसोलेसनमा रहेका छन् भने 1,475 जना संस्थागत आइसोलेसनमा छन्। कोरोनाका बिरामी मध्ये 279 जना आइसियू र 50 जना भेन्टिलेटरमा उपचाररत छन्। यस्तै 10 वर्ष मुनिका 88 बालबालिका मा कोरोना संक्रमण पुष्टि भएको छ भने 11 देखि 20 वर्ष उमेर समूहका 184 जना कोरोना संक्रमित थपिएका छन्। अर्घाखाँचीको सन्धिखर्कमा अत्याधुनिक स्तरको कोल्ड स्टोर बन्ने भएपछि स्थानीय कृषकहरू खुसी भएका छन्। कृषकहरूले उत्पादन गरेको फलफूल तथा तरकारीको सुरक्षित भण्डारण गर्न सन्धिखर्क नगरपालिकाले वडा नम्बर 1 को हटारीमा कोल्ड स्टोर निर्माण गर्न थालेको हो। पहिलो तलामा 2 च्याम्बर कोल्ड स्टोर, तेस्रो तलामा 17 सटर तथा तेस्रो तलामा कार्यालय तथा नास्ता पसल सहितको चिस्यान केन्द्र 7,79,47,207 रुपियाँको लागतमा निर्माण गर्न थालिएको सन्धिखर्क नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत नारायण अर्यालले बताउनुभयो। कृषकहरूले उत्पादन गरेको तरकारी तथा फलफूलहरू कोल्ड स्टोरमा राखेर अफ सिजनमा बिक्री गर्दा मनज्ञ आमदानी गर्न सकुन् तथा कुहिएर फाल्न कृषकहरूलाई नपरोस् भन्ने उद्देश्यका साथ बहुउद्देश्य सहितको कोल्ड स्टोर निर्माण गर्न थालिएको सन्धिखर्क नगरपालिकाका नगर प्रमुख कमल प्रसाद भूषालले बताउनुभयो। 150 मेट्रिक टन क्षमताको कोल्ड स्टोर निर्माण भएपछि कृषकहरूलाई सहज हुने तथा युवाहरू स्वरोजगार मार्फत आत्मनिर्भर बन्ने नगर प्रमुख भूषालको भनाइ छ। र काम चाहिँ सुरु पनि भइरहेछ, धेरै काम भइ पनि सकेको छ र काम असाध्यै तीव्र गतिका साथमा अगाडि बढेको अवस्था हो। अब यो अथवा चिस्यान केन्द्र बहुउद्देश्यको छ हामीहरूको, खालि ठ्याक्कै चिस्यान केन्द्र मात्रै किसानले उत्पादन गरेको तरकारीहरू मात्रै नभएर किसानले उत्पादन गरेको तरकारीहरू लगायत अन्य वस्तुहरूलाई ल्याएर सामग्रीहरूलाई ल्याएर त्यहाँ चाहिँ मार्केटिङको हिसाबले पनि हामीहरू त्यहाँ बिक्री गर्न सक्छौँ। 2079 सालको चैत्र 16 गतेसम्म काम सम्पन्न गर्ने गरी लुम्बिनी अर्घाखाँची जेबीले कोल्ड स्टोर निर्माण गर्ने सम्झौता अनुसारको काम गरिरहेको छ। बुटवल 12 स्थित नयाँ गाउँ माध्यमिक विद्यालयमा कम्प्युटर प्रयोगशाला आइसिटी सञ्चालनमा आएको छ। कम्प्युटर प्रयोगशालाको मंगलबार 1 समारोहका बीच बुटवल उपमहानगरपालिकाका उपप्रमुख गोमादेवी आचार्यले उद्घाटन गर्नुभयो। राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम अन्तर्गत विद्यालयमा कम्प्युटर ल्याब सञ्चालनमा ल्याइएको हो। प्रयोगशालाको उद्घाटन गर्दै उपप्रमुख आचार्यले बुटवलको शैक्षिक गुणस्तरमा एकरूपता ल्याउन समग्र बुटवल एक विद्यालय अभियान सुरु गरेको बताउनुभयो। उहाँले बुटवल गुणस्तरीय शिक्षा विकासमा नगरपालिका जुटेको बताउनुभयो। विद्यालयका प्रधानाध्यापक पुरुषोत्तम भट्टराईले 6,50,000 रुपियाँमा 40 कम्प्युटर सहित ल्याब सञ्चालनमा आएको बताउनुभयो। उहाँले अहिले 1 ल्यापटप, 1 फोटोकपी मेसिन, 2 कम्प्युटर, 7 थान सिसिटिभी जडान गरिएको जानकारी दिनुभयो। भट्टराईले विद्यालय पछिल्लो समय विद्यार्थीको रोजाइमा परेको समेत बताउनुभयो। कार्यक्रममा बुटवल वडा नम्बर 12 का अध्यक्ष दुर्गा सुवेदीले कम्प्युटर शिक्षासँगै प्रयोगशालाले शैक्षिक सुधारमा राम्रो सुधार ल्याउने बताउनुभयो। कार्यक्रममा विद्यालय व्यवस्थापन समितिका अध्यक्ष पुरुषोत्तम बस्याल, विद्यालयका सल्लाहकार डीआर भण्डारी, शिक्षक रामप्रसाद बन्जाडे लगायतले बोल्नु भएको थियो। सरकारले फेरि पेट्रोलियम पदार्थको मूल्य बढाएको छ। यो सँगै पेट्रोलको मूल्यले उच्च बिन्दुमा नयाँ रेकर्ड कायम गरेको छ। मंगलबार राति 12 बजेदेखि लागू हुने गरी साबिकको बिक्री मूल्यमा पेट्रोल र डिजल मटितेल प्रति लिटर ₹3 वृद्धि गरिएको नेपाल आयल निगमले जनाएको छ। अब पेट्रोल 142 र डिजल मटितेलको मूल्य प्रति लिटर 125 रुपियाँ कायम भएको छ। यसअघि 2070 साल फाल्गुन 30 गते भएको समायोजन अनुसार पेट्रोलको मूल्य प्रति लिटर 140 रुपियाँसम्म पुगेको थियो। आन्तरिक हवाई इन्धनमा प्रति लिटर 10 रुपियाँले वृद्धि गरी बिक्री मूल्य 116 रुपियाँ तोकिएको छ। अन्तर्राष्ट्रिय हवाई इन्धनमा प्रति किलो लिटर अमेरिकी डलर 100 वृद्धि गरी प्रति किलो लिटर बिक्री मूल्य
अमेरिकी डलर 1095 कायम भएको निगमका सहप्रवक्ता पुष्कर कार्कीले जानकारी दिनुभयो। एलपी ग्यासको नयाँ खरिद मूल्य प्रति सिलिन्डर 81.62 रुपैयाँ घटेर आए पनि अझै निगमलाई प्रति सिलिन्डर 56.60 रुपैयाँ 9 पैसा घाटा रहेको हुँदा समेत बिक्री मूल्य नबढाई यथावत नै राखिएको निगमले जनाएको छ। यो समायोजनपछि निगमको 15 दिनको घाटा 37 करोडले घटेर करिब 2 अर्ब 23 करोड रुपैयाँ कायम हुने निगमले जानकारी दिएको छ। बुद्ध समाचारमा समाचारको सिलसिला अझै पनि बाँकी छ, तर यति बेला फेरि पनि पालो भएको छ छोटो विश्रामको। अब ढुक्क हुनुहोस्, धेरै समयदेखि प्रतीक्षा गरिएको विश्व प्रसिद्ध ढलान प्रविधि अब रूपन्देहीमा स्थापित भएको छ। न मिस्त्रीको समस्या, न सिमेन्ट गिटी बालुवा खोज्नेर राख्ने ठाउँको समस्या, न त चुइने भत्किने, न फिनिसिङकै समस्या। दिनभरि लाग्ने काम मात्र 2 घन्टामा तमाम। गुणस्तरीय ओपिसी सिमेन्ट धोएको गिटी बालुवाबाट रेडिमिक्स कङ्क्रिट तयार गरी घर, पुल, बाटो तथा अन्य संरचनाहरू तयार गरी वर्षौंसम्म ढुक्क हुनुहोस्। लुम्बिनी आरएमसीबाट रेडिमिक्स कङ्क्रिटले घर ढलान गरे, जिन्दगीभरिको लागि ढुक्क भए। तपाईँ ढुक्क हुनुहोस्, गुणस्तर लुम्बिनी आरएमसीले दिन्छ। लुम्बिनी रेडिमिक्स कङ्क्रिट प्राली, तिलोत्तमा 12 मङ्गलापुर रूपन्देही। फोन नम्बर 071-562-391, मोबाइल 98-570-35-966, 98-026-52-956। लुम्बिनी रेडिमिक्स कंक्रीट प्राली। एक विश्वास को नाम हो बोनम, एक प्रतिष्ठा को नाम हो बोनम, अनि क्वालिटी को नाम हो बोनम। हजुर, बोनम फर्निसिंग एंड डेकोर प्लेस मा तपाईले पाउनु हुनेछ राष्ट्रीय तथा अन्तर्राष्ट्रीय ब्रांड का आकर्षक सोफा, पर्दा, कार्पेट, दराज, डाइनिंग टेबल सेट, लग्जरियस बेड, आरामदायी मैट्रेस र अफिसियल कुर्सी तथा टेबलहरू। फर्निसिंग को दुनिया मा लार्जेस्ट क्वांटिटी अनि हाईएस्ट क्वालिटी को नाम पूनम फर्निसिंग एंड डेकोर प्लेस, सैना मैना 2 कालिका चोक, पूनम ग्रिल भएको निजी भवन मा। प्रोपराइटर प्रदीप गौतम, जुना गेवाले। मोबाइल 98-475-91-222-98-074-26-305। स्वच्छ सुन्दर मनोरम वातावरणमा आरसीएस कृषि फार्मद्वारा सञ्चालित आरसीएस फिस रिसोर्ट। हामी कहाँ शान्त एवं मनोरम वातावरणमा आफ्नै फार्मद्वारा उत्पादित ताजा माछा, लोकल कुखुरा, हाँस, अर्गानिक तरकारी पाइनुका साथै फिसिङ तथा बोटिङ एवं पोखरीको बीचमा एसी र नन एसी कोठाहरू, बर्थडे हल, मिटिङ हलको राम्रो व्यवस्था छ। संचालक रमेश चंद मुराओ, आरसीएस फिस रिसोर्ट, छपिया चोकबाट 1 किलोमिटर पूर्व भैरहवा जाने बाटो, माया देवी 2 हरसिउरी रूपन्देही। मोबाइल 98-570-26-801, 98-069-18-015। आरसी फिस रिसोर्ट, आफै फिसिङ गर्दै बोटिङमा रमाउन पाइने स्थल। केबेरको विश्रामपछि फेरि पनि स्वागत छ बुद्ध समाचारमा। अब बाँकी समाचार। पूर्वी नवलपरासीमा एकजना अटो चालकको शङ्कास्पद मृत्यु भएको छ। ना 2H6173 नम्बरको अटो चालक कावासोती 13 गैरी नयाँ बस्तीका 52 वर्षीय माधव प्रसाद गिरीको मृत्यु भएको हो। उहाँको हत्या भएको प्रहरीले प्रारम्भिक अनुसन्धानबाट खुलाएको छ। गिरीको शव कावासोती 13 बौनाहाको सिलहट घोलमा पानीको दलदलमा गाडिएको अवस्थामा फेला परेको थियो। राति बेपत्ता भएका गिरीको शव आज बिहान 8 बजे देखेर प्रहरीलाई खबर गरिएको थियो। अहिले घटनास्थललाई प्रहरीले नियन्त्रणमा लिएर घटनाको अनुसन्धान गरेको छ। घटनास्थलमा प्रज्वल महर्जन सहितको टोली खटिएका छन्। मृतकको अनुहारमा चोट लागेको छ। घटनास्थलदेखि केही पर बाटोमा अटो भेटिएको छ। घटनास्थल वरपर सिक्री, 2 थान मोबाइल र जुत्ता समेत फेला परेको छ।
भैरहवामा एकीकृत भन्सार चेकपोस्ट आईसीपी निर्माण नहुँदा व्यवसायीले शास्ति झेल्नु परेको छ। नेपाल र भारतबीच सम्झौता भएको डेढ दशकसम्म पनि सम्झौता कार्यान्वयन हुन सकेको छैन। व्यवसायीले अतिरिक्त शुल्क बाहेकका विभिन्न झन्झट बेहोर्नु परिरहेको छ। यसै सन्दर्भमा भैरहवा सहकर्मी रविन्द्र गुप्ताले तयार पारेको एक रिपोर्ट। नेपाल र भारतबीच भैरहवामा एकीकृत भन्सार चेकपोस्ट आईसीपी निर्माणका लागि सम्झौता भएको डेढ दशकसम्म पनि सम्झौता कार्यान्वयन हुन भने सकेको छैन। व्यवसायीले अतिरिक्त शुल्क बाहेकका विभिन्न झन्झटहरू बेहोर्नु परिरहेको छ। सन् 2007 नेपाल र भारत सरकारबीच भएको सम्झौता अनुसार भैरहवासहित बेरगंज, विराटनगर र नेपालगंज नाकामा आईसीपी निर्माण गर्ने लक्ष्य थियो। नेपाल सरकारले जग्गा उपलब्ध गराउने तथा भारतीय पक्षले प्राविधिक तथा पूर्वाधार निर्माण गर्ने सम्झौता भए पनि काम भने अघि बढ्न सकेन। सम्झौता अनुसार चेकपोस्ट वीरगंज, विराटनगरमा सम्पन्न भइसकेको छ भने नेपालगंजमा अहिले निर्माण कार्य जारी छ। नेपाल भारतबीच आयात निर्यात सहज रूपमा गराउने उद्देश्यले सन् 2007 आईसीपी निर्माणका लागि दुई देशबीच हस्ताक्षर समेत भएको थियो। आईसीपीमा भन्सार कार्यालय, ब्याङ्क, पशु तथा कृषि क्वारेन्टाइन, भन्सार प्रयोगशाला लगायतका आवश्यक पूर्वाधार निर्माण हुनेछन्। नेपाल भारत दुवैतर्फ एकै प्रकृतिका संरचना निर्माण हुनेछ। उक्त नाकामा भारततर्फ भन्सार जाँच पास र पार्किङको पर्याप्त पूर्वाधार छैन। भारतीय बजार नौ तनवाब सुनौली हुँदै बेलहियासम्मको दूरी करिब 7 किलोमिटर छ। तर मालवाहक गाडीलाई सो दूरी पार गर्न धेरै समय लाग्दै आएको छ। नेपाल भन्सार एजेन्ट सङ्घ सिद्धार्थनगर रूपन्देहीका अध्यक्ष मधुप्रसाद पन्थीले आईसीपी नबन्दा यहाँ एकदमै समस्या भएको बताउनुभयो। उहाँले आईसीपीको सन्दर्भमा खासै काम भने हुन नसकेको उल्लेख गर्नुभयो। अब नेपालको दोस्रो ठुलो नाका भैरहवा नाका वीरगन्जपछिको दोस्रो राजसँगै सबै दोस्रो ठुलो नाका हो र यसैसँगै बन्ने भनेका वीरगन्ज विराटनगरका आइसिपीका काम निर्माण सम्पन्न भएर लागू भइसकेका छन् भने नेपालगञ्ज आइसिपी बन्ने चरणमा रहेको छ भने यो बनाउने खासै काम भए उन्नति भएको छैन। इन्डियातर्फ हालसम्म पनि हामीले पाएको सूचना अनुसार इन्डियातर्फ कुनै पनि जग्गा अधिग्रहण गरिएको अवस्था छैन र आइसिपी नबन्दा यहाँबाट इम्पोर्ट गर्ने व्यवसायहरू निकै भर्खर परिरहेको अवस्था छ। एकतर्फ पार्किङ गर्ने व्यवस्था नहुँदा यो पार्किङको व्यवस्था अस्तव्यस्त छ भने यहाँ आएका सामानहरू इन्डियातर्फ 7 दिन 8 दिन पनि लाइनमा लाग्ने अवस्थाले व्यवसायको लागत बढेको अवस्था छ। भारततर्फ अहिले पनि जग्गा अधिग्रहणको काम टुङ्गिएको छैन। भारततर्फ उत्तर प्रदेश राज्यको महाराजगञ्ज जिल्ला स्थित सुनौली र आसपासको केवटलिया, जुगौली र सुक्रौली गाउँको 77 हेक्टर जमिन आइसिपीका लागि अधिग्रहण गरिने बताइएको छ। आइसिपी निर्माणका लागि यहाँका उद्योगी व्यवसायीले धेरै पटक दबाब पनि दिँदै आएका छन्। भैरहवा भन्सारले अहिले अधिग्रहण गरेको 52 बिघामध्ये करिब 6 बिघा जमिनमा अस्थायी पार्किङ बनाएर काम चलाउ व्यवस्था गरेको छ। भैरहवा भन्सार कार्यालयका सूचना अधिकारी तीर्थराज पासवानले आइसिपी बने सहज हुने बताउनुभयो। उहाँले आइसिपी नबनेको सम्बन्धमा पटक पटक सम्बन्धित निकायलाई प्रश्न गर्दै आएको समेत बताउनुभयो। भारतीय पक्षबाट जग्गा अधिग्रहण भइ नसकेको कारण भन्ने जवाफ आउने गरेको उहाँले बताउनुभयो। हामीले त्यति नै सहज हुने थियो। हामी तपाईँहरूले भने जस्तै हामी पनि यो प्रश्न बारम्बार सम्बन्धित निकायलाई सोधेछौँ र त्यसको जवाब एउटै आउने गरेको छ कि भारतीय पक्षमा अहिले पनि जग्गा अधिग्रहण भइ नसकेको कारणले गर्दा ढिलाइ भएको भन्ने हामी प्रश्न जवाब आउने गरेको हामीले सुनेका छौँ। गर्नुपर्ने कुनै पनि कसर बाँकी राखेका छैनौँ। सरकार निकायलाई हामीले पटक पटक यो प्रश्न सिडी साहबदेखि लिएर इन्टर मोडल वाणिज्य मन्त्रालय तर्फ हाम्रो तर्फबाट पहल गरेका छौँ र सम्बन्धित ठाउँबाट जति सक्दो छिटो हामी बनाउँछौँ भन्ने कुरा आएको छ। नेपाल भारत दुवैतर्फ नाका वारपार निर्माण गरिने इन्टिग्रेटेड चेकपोस्टको मुख्य उद्देश्य दुई देशबीचको व्यापार तथा वाणिज्यलाई सहज बनाउनु भए पनि लामो समयसम्म निर्माणमा चासो नदिँदा व्यवसायमा निराशा बढ्दै गएको छ। बुद्ध टेलिभिजनका लागि भैरहवाबाट रविन्द्र गुप्ताको रिपोर्ट। रिपोर्टपछि बुद्ध समाचारमा अब बाँकी समाचार। दाङको बेलझुण्डी स्थित नेपाल संस्कृत विश्वविद्यालयले आफ्नो 1350 बिघा जग्गाको आस्था करिब 20 वर्षदेखि पाएको छैन। त्यो जग्गामा अहिले पनि व्यक्ति विशेषको जोतभोग चलिरहेको छ। 2058 सालमा माओवादी युद्ध उत्कर्षमा पुगेको बेलादेखि विश्वविद्यालयले जग्गाको आस्था नपाएको विश्वविद्यालयका रजिस्ट्रार माधव अधिकारीले जानकारी दिनुभयो।
विश्वविद्यालयका सभा मार्फत द्वैत स्वामित्व अन्त्य गर्ने र नेपाल सरकारले तोके अनुसारको मोही निश्चय दिने कुरा चाहिँ टुङ्ग्याएको छ। तर पटक पटक त्यो कुरालाई अन्तिम निचोड निकाल्नका निम्ति विश्वविद्यालय र भूमि सम्बन्धी काम गर्ने निकायहरूका बिचमा र प्रशासन र राजनीतिक दलहरूको बिचमा छलफल गर्दा गर्दै पनि निचोडमा निष्कर्षमा काम हुन सकिरहेको छैन। अब विश्वविद्यालय यो ठुलो समस्याको समाधान सरकारका माध्यमबाट विशेषतः उच्चस्तरीय आयोग गठन गरी समस्या समाधान गरिदिनुपर्छ भन्ने पक्षमा रहेको छ र त्यसका निम्ति विश्वविद्यालयको तर्फबाट भूमि व्यवस्था तथा सहकारी मन्त्रालयमा पनि पटक पटक अनुरोध गरिएको छ र उच्चस्तरीय आयोगका निम्ति शिक्षा मन्त्रालय प्रधानमन्त्री कार्यालयहरूमा पनि विश्वविद्यालयको तर्फबाट आवाज उठाइएको छ र पत्राचार पनि गरिएको छ। केन्द्रीय कार्यालय रहेको तुलसीपुर उपमहानगरपालिका र देउखुरी क्षेत्रका लमही नगरपालिका, गढवा र राजपुर गाउँपालिकामा विश्वविद्यालयको जग्गा छ। देउखुरी क्षेत्रमा मात्रै 1336 बिघा जग्गा अतिक्रमणमा परेको छ। त्यस्तै तुलसीपुर स्थित विश्वविद्यालयको केन्द्रीय कार्यालय रहेको स्थान बेलझुण्डी क्षेत्रमा 326 बिघा जग्गा मध्ये करिब 25 बिघा जग्गा अतिक्रमणमा परेको विश्वविद्यालयका सामान्य प्रशासन तथा सम्पत्ति व्यवस्थापन महाशाखा प्रमुख गिरिराज शर्माले जानकारी दिनुभयो। रत्न उद्यान 25 बिघा त्यो अहिले ठेकामा गएको छैन, ठेकामा गएको पनि हो तर चाहिँ नि ठेक्का दिँदाखेरि जो एउटा कन्डिसन हुन्छ त्यो कन्डिसन उनीहरूले पालना नगरेको हुँदा अहिले त्यो हामीहरू त्यो ठेक्का तोड्ने प्रक्रियामा छौँ। र जिनवा प्लटमा चाहिँ नि 35 बिघा जग्गा अहिले त्यो ठेकामा नै छ, ठेकामा गएको छ। दोकाने डाँडा 18 बिघा हो, त्यो पनि अहिले हामीहरूको पछिल्लो समयमा ठेकेदारले शर्त कन्डिसन चाहिँ पालना गरेको छैन र त्यो पनि हामीले अहिले तोड्ने प्रक्रियामा छौँ। त्यस्तै आएर बेलजुनी प्लट भन्छ, यो पदाधिकारीहरूको आवासदेखि उत्तरपट्टिको त्यो प्लट छ, त्यो हामीहरू 33 बिघा जग्गा 33 बिघा जग्गा चाहिँ नि हामीहरूले ठेकामा दिएका छौँ। टोटल अब कति भयो भन्दाखेरि 1306 भनेपछि तपाईँको 1650 भन्नुहोस्। पहिले आयस्ता बुझाउन शर्त रहे पनि अहिले आयस्ता बुझाइएको छैन। आफ्नो जग्गा अतिक्रमणमा परेर आयस्ता नभएपछि विश्वविद्यालयले 2074 सालदेखि मालपोत कर बुझाउन सकेको छैन। विश्वविद्यालयको 408 बिघा जग्गामा सोही हक दाबी गर्दै विभिन्न व्यक्तिले निवेदन समेत दिएका छन्। तर अहिले राजनीतिक दलको आडमा नक्कली मोही खडा हुँदा समस्या उत्पन्न भएको शर्माले बताउनु भयो। तर तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 18 नवचेतना टोलका अध्यक्ष अमर गिरीले 2036 आफ्नो बुवा आएर बस्न थालेको तथा आफ्नो नाममा एक कट्ठा पनि जग्गा जमिन रहेको भन्दै आफू शुद्ध सुकुम्बासी भएको दावी गर्नुभयो। अहिले विश्वविद्यालयको जग्गामा दर्जनौ पक्की घर समेत निर्माण भइसकेका छन्। विश्वविद्यालयको जग्गामा 6 धुरमा मात्रै जग्गा रहेको, एकजना व्यक्ति मात्रै सुकुम्बासी रहेको र अरू कोही पनि सुकुम्बासी नरहेको विश्वविद्यालय प्रशासन बताउँछ। रजिस्ट्रार अधिकारी सरकार समस्या समाधान गर्न उच्चस्तरीय आयोग गठन गर्न जरुरी रहेको बताउनु भयो। समस्या समाधानका लागि प्रधानमन्त्री कार्यालय भूमि व्यवस्था मन्त्रालयमा धेरै पटक आग्रह तथा पत्राचार हुँदै आएको भए पनि समस्या समाधान नहुँदा सयौँ बिघाको धनी विश्वविद्यालय आमदानी रहित संस्था बन्न पुगेको उहाँले बताउनु भयो। मास्क नलगाई नागरिकहरू सडकमा हिँड्न थालेपछि जिल्ला रेडक्रस सोसाइटी स्याङ्जाले मास्क वितरण अभियान सुरु गरेको छ। सडकमा हिँड्ने नागरिकका कारण समुदायमा कोरोना संक्रमण फैलिनबाट रोक्न रेडक्रसले यो अभियान सुरु गरेको हो। तपाईँको मास्क खोइ भन्ने नारासहित मास्क नलगाई पैदल यात्रा र सवारी साधनमा यात्रा गर्ने नागरिकलाई निशुल्क मास्क वितरण गर्दै दैनिक मास्क प्रयोग गर्न रेडक्रसका अभियन्ताहरू र नेपाल प्रहरीले सुझाएका थिए। नेपाल रेडक्रस सोसाइटीको कोभिड
केही कार्य योजना अनुरूप सडक र सवारी साधनमा मास्क नलगाई हिँड्ने नागरिकलाई मास्क लगाउन बानी पार्ने उद्देश्यले यो अभियान सुरु गरिएको रेड क्रस स्याङ्जाले जनाएको छ। जिल्लामा केही दिन यता कोरोना संक्रमण बढ्न थालेको छ। समुदायमा कोरोना संक्रमण नफैलियोस् भन्ने उद्देश्यले जिल्ला रेड क्रस सोसाइटी स्याङ्जाले राजमार्गका बजारहरूमा मास्क वितरण गरेको जिल्लाका सभापति दिनेश अर्यालले बताउनुभयो। मरिसस विरुद्धको दोस्रो मैत्रीपूर्ण खेलमा नेपालले 1-0 गोलले जित दर्ता गरेको छ। दशरथ रङ्गशालामा जारी खेलको 13 खेलमा सुजल श्रेष्ठले गरेको गोल नै जितका लागि पर्याप्त बन्यो। खेलको 11 मिनटमा सुजलले गोल गरेका हुन्। यसै खेलबाट राष्ट्रिय टिममा डेब्यू गरेका नवीन गुरुङको कर्नर प्रहार मरिससका खेलाडीले पञ्च गरे पनि नेपालका आशिष लामाले प्रहार गरेको बलमा पूजन उपरकोटीले ब्ल्याक लिङ्क गर्दै मिलाएको बलमा सुजनले गोल गरेका हुन्। लगतै मरिससले बराबरी गर्ने अवसर पाए पनि मरिसस चुक्दा नेपालले जितेको हो। नेपालका दिनेश राजवंशीले लिन्सले ब्रेसलाई फाउल गरेपछि मरिससले पेनाल्टी पाएको थियो। तर 13 मिनटमा मरिससका कप्तान एन्डी सोफीको पेनाल्टी प्रहार नेपालका कप्तान किरण चेमजोङले दायाँ डाइभ गर्दै बचाए। पहिलो हाफमा नेपालले एक गोलको अग्रता लिएको खेलको दोस्रो हाफ पनि तनावपूर्ण रह्यो। दोस्रो हाफमा नेपालका एक र मरिससका दुई खेलाडीले रातो कार्ड पाए। खेलको 71 मिनटमा नेपालका पूजन उपरकोटी र मरिससका एड्रियन बोचलर तथा 80 मिनटमा मरिससका इमानुएल फलचन्दले रातो कार्ड पाए। दोस्रो हाफमा दुवै टिमले गोल गर्न नसक्दा नेपालले 1-0 जित दर्ता गरेको हो। यिनै समाचार सँगसँगै यति बेला हामी बौद्ध समाचारको अन्त्यमा आइपुगेका छौँ। अन्त्यमा मुख्य समाचार। तामाङ समुदायले आज सोनाम लोसार पर्व विभिन्न कार्यक्रम गरी मनाउँदै मञ्जुश्री पात्रो अनुसार आजदेखि 2858 वर्ष सुरु सरकारद्वारा सार्वजनिक बिदा। उनासी ज्येष्ठ चारमा एकै चरणमा स्थानीय तहको चुनाव गर्न निर्वाचन आयोगको सरकारलाई प्रस्ताव। प्रधानमन्त्री शेरबहादुर देउवा सकारात्मक, मन्त्री परिषदले निर्णय गर्दै। र मरिसस विरुद्धको दोस्रो मैत्रीपूर्ण खेलमा नेपालको 1-0 गोलले जित दर्ता। हवस् त बुद्ध समाचार सकियो। समाचार युनिटका हामी सबैजना बिदा चाहन्छौँ। हवस् त बिदा दिनुहोस्। नमस्ते। बुद्ध समाचार का साथ लुम्बिनी रेडीमिक्स कंक्रीट ट्राली।